छ शान्त र सुन्दर त्यही गाउँमा छ झिल्के कान्छा महल कान्छा झिल्के कान्छा हे कान्छा झिल्के कान्छा एउटा गाउँ छ शान्त र सुन्दर त्यही गाउँमा छ झिल्के कान्छा महल कान्छो सोझो छ कान्छो राम्रो छ गाउँ घरमा सबको प्यारो छ सबैलाई हँसाउँछ सबलाई खुसी पार्छ सबको सुख दुःखमा सहभागी हुन्छ कान्छा झिल्के कान्छा हे कान्छा झिल्के कान्छा सबैलाई हँसाउँछ सबलाई खुसी पार्छ सबको सुख दुःखमा सहभागी हुन्छ झुट्टो बोल्न जान्दैन यो लपन छपन गर्दैन प्रकृति झैँ निश्चल छ जाल झेल गर्दैन यो कान्छा झिल्के कान्छा यो कान्छा झिल्के कान्छा भो भो गरिब छु भनेर नहेप एक दिन त मेरो झिल्केले पनि पैसा कमाएर देखाउला नि ल्यायो तेरो झिल्केले पैसा कमाएर जसको त बाउको ठेकानै छैन मैले तँलाई बेस गर्न कुट्ने तँलाई कति दुखे होला है छोरा अहँ दुखेन आमै दुखेन खान्छु त आफले भोग्लाइरहन्छ ल खा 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 कति खान मन लाग्छ खा जहाँबाट भए पनि ल्याएर खुवाइहाल्छु नि म तँलाई किन मेरो बुद्धि पहिल्यै नआएको होला साँच्ची थाहा छ अब म पनि सहर जाने भए नि उसो भए तेरो नाम अब झिल्के कान्छाबाट लाउरे कान्छा हुने भयो नि त सहर गएर आएपछि सहरमा गएपछि धेरै खाँ खाँ नगर्नु खन्छुवा भन्छन् सहरमा त कस्ता छुच्चा मान्छे हुन्छन् रे एक छाक भात पनि खान दिँदैन रे थाहा छ होइन मैले चस्मा लगाएको सुहाएन कि क्या हो समको मान्छे रहेछ यो घाँटीमा बाँधा चाहिँ सुहाएन कि क्या हो चल्छु ल अब के हेर्छ ल तपाईँले मलाई डिस्काउन्ट हो कि क्या हो अनि किन घरिघरि मलाई हेर्दै हाँस्दै हेर्दै हाँस्दै गर्नुहुन्छ होइन हाँसै आयो ल अनि यस्तो गरेर नै हाँसा होइन भन्छ नि त कसैले डराएको यो हाँसी त मेरो आदतै हो नि किन हाँसिरहनु भएको भने हाँसा छैन हाँसा छैन भन्नुहुन्छ बत्तिसै दाँत देखाइसकेर हाँसिरहनु भएको छ यो हाँसै होइन यो हाँसी त मेरो आदतै हो नि मेरो अर्को पनि एउटा आदत छ भनौँ भन्नुहोस् न कस्तो आदत होला यो आदत चाहिँ तपाईँले पछि थाहा पाउनुहुन्छ म ओर्ले पछि पैसा उठाइस् छिटो पैसा उठा छिटो Thank you.
भान्जु पनि यत्रो भइसक्यो छ ल हाम्रो भिनाजु त काइताको हुनुहुँदो रहेछ नि कस्तो राम्रो बाबा लुगा पनि कस्तो चिटिक्क मिल्यो स्वाग हो ल त्यो फिल्मको हिरो जस्तो त्यो एकजना छ नि राजेश खण्ड हो ठ्याक्कै त्यस्तो लाग्यो ल राजेश खण्ड होइन अमिताभ बच्चन मामाको ठेगाना कता कता थकाइ पो लागेछ एकछिन बसौँ क्या अरे ओ बदाम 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 ओ दाई बदाम लिउँ बदाम खाउँ बदाम ताजा ताजा जाउँ झुलुम झुलुम परेछ एकदम बदाम लिउँ हजुर खानुहोस् न हजुर ल खानु हजुर खाइदिउँ न हजुर मेरो चाहिँ एकदम राम्रो छ कि सहरका मोराहरू त्यही बसको हाँस्ने चोर जस्तै होला जम्मे भने त होइन रहेछ बाबै यो त कस्तो दाने रहेछ बाबै आमाले सहरको मान्छेहरूले खानै दिँदैनन् भन्थिन् फट्टै रहेछ खानुहोस् न हजुर ल खानु हजुर खाइदिउँ न हजुर अलिक तपाईँ मलाई चिन्नै हुन्न फेरि मेरो किन चिन्ता गरेको त्यस्तरी तपाईँ घर कहाँ नि मेरो हजुर सिन्धुरी जिल्ला ए वार्ड नम्बर 7 गाउँकै हुनुहुँदो रहेछ त्यही भएर पो मलाई माया गर्नु भएको रहेछ गाउँको गाउँको मान्छे देखेर माया गर्नुभएको होला ए अब कर गरिहाल्नु भयो है खान त मन थिएन दिनु त अलिकति दिनुहोस् ल हजुर ल लिनुहोस् हजुर हजुर आएँ आएँ ल हजुर खाँदै गर्नुहोस् हजुर ल हेर यस्तो सहरमा पनि यस्तो दानी दानी मान्छे पनि त हुँदो रहेछन् नि झन्डै मैले त कस्तो कस्तो सोचेको
मोरो हाँस्ने चोरले कस्तरी अगाडिको पैसा सबै लिएर गयो ल यो खल्ती गएर धन्न यो ठेगाना चाहिँ राखिदिएछ अब यही भयो नि मामालाई भेटिहाल्छु पैसा किन चाहियो र 500 रुपियाँ चाहिँ जोगाइदिएछ मेरो बच्चा चोरले पैसा हजुर के को पैसा बदामको पैसा के खाएपछि पैसा दिनु परेन ओहो अहिले चाहिँ आफूले कर गरी गरी खुवाउने अहिले चाहिँ पैसा चाहियो पो भन्छन् कस्ता बाठाइने त बदाम सिधै नै आउँछ त गुरुको पैसा निकाल्यो होइन भने अनि मैले चाहिँ खान्छु भने हो त तिमीले नै अगाडि आएर ए भाइ खाऊ भने होइन ओहो कस्तो बाठो मान्छे सिधै नै आउँछ बदाम ल गुरुको पैसा निकाल्यो भन्यो भने के होलो कुरो पैसा हेर यसरी हात नहाल म हात पनि अहिले फेरि पैसा निकाल्नु मैले खुरको पैसा यो कुरो के निकाल्यो हाल त मान्छे रसन भन्न खाने पैसा अघि नै भन्नु पर्दैन ल अघि नै दिया भए त म गइहाल्थे नि एक आएको त बदाम बदाम खादाम बदाम बदाम यत्रो शर्मा यो एउटा छ अलि जाति मान्छे होला भन्ने ठानेको त यो त झनै खत्तम मान्छे र त बदाम खाएको कस्तो पानी प्यास लाग्यो तारा कता होला यता कसलाई सोध्नु सोध्यो भने फेरि सोधेको नि पैसा माग्ला अरे शिव कता होला तारा यहाँ धारा कहाँ होला तपाईँले कुन धारा घुम्नु भाइ धारा धोरी धारा गोरी धारा कुन गोरी पानी प्यास लागेर खानु पानी ए यहाँ त धारा मात्रै छ पानीको लागि तपाईँ मेडम सास मेरो पैसा पनि माग्ला भन्ने डर हे भगवान हाम्रै गाम ठिक पर्यो मेरो झोला यही थियो लाउनु नि मेरो झोला यही थियो लाउनु नि कहाँ गयो होला ए हजुर मेरो अर्को पनि एउटा आदत छ मैले पछि थाहा पाउनुहुन्छ म हेरेपछि त्यो आदत चाहिँ तपाईँले पछि थाहा पाउनुहुन्छ लाउनु नि त्यही मेरो हाँस्ने चोरको काम होला मेरो पछि पछि लाएर मेरो यहाँ भएको झोला पनि लग्यो मेरो हाँस्ने चोर मरले तपाईँलाई के पो के भयो तपाईँलाई अहिले भर्खर मेरो झोला मेरो जुत्ता यही राखेर म पानी खान गएको थिएँ कहाँ गयो कहाँ हो कहाँ कसले जानु कहाँ लाग्यो भन्नु मेरो मामाको खोजीमा आएको मोहन प्रसाद एड्रेस कहाँ छ ठेगाना कहाँ हो ठेगाना त त्यही झोलामा थियो हजुर ठेगाना पनि कुटु छ हजुर ल चिन्नुहुन्छ कि खोजेलाई त म चिन्दैन चिन्नुहुन्न ल हजुर के गर्ने होला अब मैले कहाँ कसलाई खबर मैले अरू केही सहयोग त गर्न सक्दिनँ तर जाउँ म खुला खुट्टा खाली रहेछ म किनौँला यसो कोरो छ मेरो बाको पालाको मेरो त्यो बाको पालाको जुत्ता लुगा पनि मेरो बाकै पालाको लाएर आएको हजुर सब तपाईँको जुत्ता पनि हरायो सबै हरायो हजुर मलाई के गर्नु लाउनु दाजु जाउँ हामी तपाईँलाई चप्पल किनिदिन्छौँ Yeah!
यो बाटोमा हिँड्न जाने छैन बाटी ढाकेर हिँड्ने पोख्नुहोस् पोख्नुहोस् यो फोटोको हेर्नुहोस् त मेरो मामा हो यो त मेरो फोटो हो मेरो मामा म झिल्के कान्छा मङ्गमा झिल्के कान्छा त मेरो मामा हेर यी मेरो हाम्रो यो मेरो घर त्यही हो घर त्यही हो मेरो आफ्नो मामा मामा मेरो हेलो दाइ यहाँ पिसाब दिसा गरेको पैसा लाग्छ भने तपाईँलाई थाहा छैन पैसा लाग्छ अरे हो पेट हलुको बनाएर आएको पनि पैसा लाग्छ हाम्रो गाउँमा त खाएको पनि पैसा लाग्दैन आऊ हाम्रो गाउँमा हामी नासपाती खुवाएर काँक्रो खुवाएर तिमीलाई पालेर राख्छु कुरा गरे पनि जस्तो होइन सहर हो सहर सहर भए सहरका मान्छेहरूले रेखदेख गर्नु पर्दैन सहरका मान्छेले पैसा उठाएर यस्तो ठाउँ बनाउनु पर्दैन हामी गाउँको मान्छेलाई झन् सुविधा दिनुपर्ने ठाउँमा झन् हामीलाई दुःख दिनुहुन्छ कस्तो सहरका मान्छे सरकारले गर्न सक्दैन कुरा गरेर छैन भए पैसा छैछ आफूलाई कस्तो पिर परिरहेछ आज हजुर मेरो कडा लहर लाटी किन अचम्म माने के म तिम्रो कोठामा आउनुहुन्न र किन आउनु नहुनु हजुरकै लागि त हो नि अहिले त पहिला जस्तो एउटा कोठ लिएर बसेको छु र पुरै फ्ल्याटै लिएर बसेको छु नि हिजो त माननीय जीवहरू पनि आउनु भएको थियो लु भन्नुहोस् मनलाई अब यानि कि एमसी सरज्यू भन्ने कुरो बिस्तारै भन्दै गरौँला के किन आत्थे कि बरु साँच्ची एउटा कुरो तिमी गाउँ गएकी छैनौ है हेर न तिम्रो गाउँ र मेरो दिदीको गाउँ त एउटै रहेछ नि है हो त मनमाया दिदी होइन बिचारी साह्रै दुखी छिन् यसो हेरविचार गरिदिनुपर्छ है हजुर जस्तो मान्छेले नगरे त कहाँ हो र म यहाँ के गर्ने हामीलाई थाहा नै नदिए टाप कसिन् तैपनि दिदी नै हो भनेर गाउँमा हाम्रो त्यत्रो जग्गा जमिन छ तिमीलाई थाहा नै छँदैछ नि होइन आऊ दिदी लाऊ गर खाऊ भनेर कति भन्नु जति भने पनि के तालको के तालको भने हुर्क्याउँछिन् मेरो करुणमा जे छ त्यही हुन्छ बाबु मलाई केही पनि चाहिँदैन भनेपछि ल भन मैले के गर्ने अचम्मकी त अचम्मकी छिन् है ती दिदी बिचरी साह्रै सोची छिन् कस्तो दुःख गरे त झिल्का हुर्काइन है यो कुरो छोडिदेऊ है गरौँ नि यो नयाँ नयाँ चलचित्रको लागि नयाँ नयाँ अनुहारहरू छैनन् कोही भने छन् नि यी दुईटी आएर बसिरहेछन् बोलाउनु बोलाउ बोलाउ ए सविता र बबिता यहाँ कोठामा आऊ त यहाँ मोहन सरजी आउनु भएको छ हामीलाई बोलाउनु त हो दिदी हो हाम्रो मोहन सरजी तिमीहरू हिरोइन बन्ने होइन त उहाँ कति ठुलो मान्छे हुनुहुन्छ फिल्म बनाउँदै हुनुहुन्छ बस बस कहाँ त्यहाँ बस्नु लाग्यो त यतै बसी हुन्छ यतै बसी हुन्छ प्लिज प्लिज अनि तिम्रो चाहिँ नाम के सविता कस्तो राम्रो नाम रहेछ हिरोइन बन्ने हो तिमी त त्यो हाम्रो उता बलिउडको एकजना हिरोइन छिन् नि कस्तो नाम बिर्सेँ मैले के अरे महिमा चौधरी हो कि महेन्द्र चौधरी हो सर अनि म चाहिँ को जस्तो छु ए तिमी तिमी पनि त्यो बलिउडकै अर्को एकजना हिरोइन के अरे करिश्मा कपुर हो कि शक्ति कपुर हो ठ्याक्कै त्यस्तै देखिँदो रहेछ हिरोइन भन्ने होइन त त्यसो अँ मैले एउटा चाँडै नै एउटा चलचित्र लन्च गर्दैछु है मलाई त्यसमा ठ्याक्कै हेर न दुईजना हिरोइन चाहिएको छ है
म त्यो दुईजनालाई फिक्स गर्छु है त। कति ठाउँमा जागिर खोज्छ कि कहीँ जागिरै पाइँदैन। फिल्म लाइनमै सजिलो जस्तो लाग्यो मलाई त। हिरोइन बनाइदिनुहोस् है सर। त्यसै हिरोइनै भन्छौ दिदी, भइहाल्छ नि। ल है त सर। आफू त पढ्न पनि सकिएन, अस्तिसम्म त क्याबिन रेस्टुरेन्टमा काम गर्थेँ, अहिले त त्यो पनि। त्यसैले सर म त हिरोइन नै बन्ने विचार गरेँ कि। हिरोइन नै बन्ने भइहाल्छ नि है। अब हेर कुरो र के भने नि, अब यो फिल्म खेल्ने भनेपछि स्क्रिन टेस्टहरू गर्नु पऱ्यो होइन होइन। त्यसको लागि अब धेरै मान्छेहरूसँग भेटघाट गर्नुपर्छ, परिचय गर्नुपर्छ होइन। ए मतलब डाइरेक्टर, म्युजिक डाइरेक्टर, फाइट डाइरेक्टर, क्यामराम्यान सबैलाई भेट्नु पऱ्यो होइन। त्यो भेट्नको लागि अब मसँग हिँड्नु पऱ्यो होइन। त्यसै त हुँदैन नि होइन। के कसो सरस्वती है त, म लिएर जाउँ है त, मेरो हिरोइनहरूलाई लिएर जाउँ है। जाऊ जाऊ, अब फिल्म खेलेर मलाई चाहिँ नबिर्स। त्यही त। अनि मन सरजी, पहिला पहिलाको त्यो पहिला पहिलाको पनि अहिलेको पनि हिसाब गर्दै गरौँला नि। के चाहिएकै छ? हजुरहरू जस्तो पनि नरिसाइस न। रिसाएको त कहाँ र, अब मेरो नि त्यही त हो नि है। ल जाऊ जाऊ ल सरस्वती है त, जाऊ है त। ल ल ओ सरजी। हजुर। रक्सी सक्सी राख्ने गरे त होइन, रक्सी पेटमा छोडिसक्यो हामीले। साँच्चै हो? साँच्चै हो, धेरै भइसक्यो, बन्द भइसक्यो। त्यो दुईपल्ट छ नि त, दुईपल्ट निकालौँ न। खोइ खोइ कहाँ छ, निकाल निकाल। भइसक्यो त। ए यो अँ त्यही, यही दुईवटा बाइक रहेछ लागि। कहाँ सब्जी, यसरी त भएन नि तपाईँले यो युवाहरूलाई बिगार्ने। अब भएन नि, कहाँ यो त फुटाउनु पर्छ। तिनीहरूले गर्दा त हामीलाई पो फाइदा भयो यार। हो नि यार, आजकल त खानालाई पैसै तिर्नु पर्दैन यार। गयो थर्कायो खायो, भोलि सबै त्यो चेक गर्नुपर्छ है साथी। हो नि, त्यस्तो चेक नगरेको त हामीले कसरी खाने। मम्मी, हाय मम्मी। के हो यो बाख्रा पाठो जस्तो म्या म्या गरेको? होइन को तपाईँ, कहाँबाट आउनु? ओहो न, तपाईँको सन झिल्क्यान्स। यो झिल्क्यान्स भने के हो? ओह नौ पाखे मम्मी आमा, झिल्क्यान्स भनेको तपाईँको छोरो झिल्के। छोरो झिल्के कान्छा रे? यो मेरो छोरो नभएको बेलामा धेरै जिस्काउन नआउनु बाबु। म अहिले परवाले हालेर मारिदिउँलाई अहिले किन। तपाईँको छोरो झिल्के पैसा कमाएर मालामाली। हेर्नुहोस् लुगा सुट हुन्छ यसलाई। तार नभएको हतार हतार फोन गर्ने मोबाइल भने यही हो। Sit down please mom, sit down. के यो मम्मी स्वामी भनेको? यो त काठमाडौँको अर्थ छन् मम्मी र स्वामी पो भन्न थालेछ। आफ्नो आमालाई आमा भन्न पर्छ, बाउलाई बाउ भन्न पर्छ। आजकल काठमाडौँमा गजब गजबको फेसन भइसक्यो, आमा र बाउ भने पनि ए पाके भनेर जिस्किन्छन्। त्यहाँ त मान्छेले जिस्काउँछन्। मम्मीलाई के थाहा छ? मम्मी मेरो नाम पनि झिल्के कान्छा भने त सबैजना हाँसेर कान्छा रे ए काम गर्छस् पो भन्छन्। त्यसैले मेरो नाम अब झिल्के कान्छाबाट झिल्क्यान्स। जसिकीले जसिकी भन्नु, म त मेरो कान्छु भन्छु। त यही गाउँमा फर्केर बाबु त्यस्तो ठाउँ भन्नु हुँदैन। मैले के के ल्याइदिएको छु? खै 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 खै, मामीलाई के ल्याइदिएको छु? साडी सबै साडी कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छो सोझो छ, कान्छो राम्रो छ, गाउँ घरमा
आपको प्यारो छा।